सप्तरंगी मंच को प्रस्तुति। मन्जरी, त स्कुल गई थिए त किन आइ त यति छिटै? बाटो कस्तो अप्ठ्यारो छ, मलाई स्कुल पुग्नै गाह्रो हुन्छ। सबै साथीहरूले छोडेर अगाडि गए अनि म थाकेर घर आएँ बाबा। हुन त पढेर क्या गर्छे छोरी? तेरो आफ्नै हालत यस्तो छ। नै बाबा, म पढ्न चाहन्छु। मलाई पढ्न साह्रै इच्छा छ। मनले मात्र चाहिकन के गर्ने हो र छोरी? शरीरले पनि त केही गर्न सक्नु पर्यो नि। हामी जस्तो अपङ्गता भएका व्यक्तिहरू पनि धेरै मान्छेहरू सफल भएको कुराहरू सुनिन्छ। म पनि पढेर केही गर्न चाहन्छु बाबा। मलाई हजुरको साथ चाहिएको छ। मलाई साथ दिनु बाबा। कस्तो साथ छोरी? कस्तो? मेरो स्कुलमा अपङ्गता मैत्री सबै सेवा सुविधाहरू छन्, तर स्कुल पुग्नको लागि यो बाटो अप्ठ्यारो भएको कारण मलाई बाधा बनेको छ यो बाटो। त्यसैले हजुरले मलाई स्कुल पुर्याउने र ल्याउने काममा साथ दिनु पर्यो बाबा। कस्तो कुरा गर्छ यसले त? आफ्नो काम लथा लिङ्ग छ। छोरी, तँलाई मैले धेरै माया गर्छु क्या, तर के गर्ने? हाम्रो गरिबीको कारण आफ्नो खेतीपाती घरधन्दा पनि गर्नै पर्यो। त्यसैले त तँलाई मैले सधैँ स्कुल पुर्याउन र ल्याउन भ्याउँदिनँ क्या। बाबा, मलाई हजुरले साथ नदिएर अरू कसले साथ दिन्छ त? कसले साथ दिन्छ? ल भइगयो, तसँग मात्रै बसेर कुरा गर्ने मलाई फुर्सद छैन। म गएँ खेतबारीतिर काम गर्न। त थुपुक्क न घर बस है, म गएँ। मेरो शरीर कमजोर भए पनि मेरो मन त कमजोर छैन नि। अरू जस्तै सधैँ स्कुल पुगेर मलाई पढ्न कति धेरै मन छ, तर मेरो बाबाले मेरो मनको कुरै बुझ्नुहुन्न। मेरो मनको कुरा बुझ्दिने एकजना मात्रै साथी छिन्, सपना। आज उनी पनि स्कुल आइनिन्। सपना आज आएकी भए मलाई स्कुलसम्म पुग्न पक्कै मद्दत गर्थिन्। आज सपना किन आइनिन् त? अय्या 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 अय्या। यो महिना त झन् अघिल्लो महिनाभन्दा जोडले तल्लो पेट दुखिरहेको छ। अय्या, सहनै गाह्रो होला जस्तो भयो। यस्तो अवस्थामा स्कुल जान पनि सक्दिनँ। के गर्ने होला? अय्या अय्या, कसरी स्कुल जाउँ म? सपना, स्कुल गइ नै क्या? सन्चो छैन आमा। तैँले जति कुरा लुकाउन खोजे पन मैले सबै बुझिहालेछु। त छाउ भएकी छै होइन? हो आमा। तेरा स्कुल त छाउ भएकी हुनका लागि सबै सुविधा छ भन्दा छन्, अनि तँ क्या न स्कुल गइ नै त? तर एउटा कुरा जानिराख, यस्ता कुरा हाम्रा घरमा हुँदा नै। स्कुलका कुरा स्कुलमै ठिक छन्, थाहा पाइस्? छाउ भएका बेला अलग्गै बस्नुपर्छ भनेर तँलाई थाहा छ त? ओरस परस छोयापछि देउता बिग्रिन्छन् भनेर।
थाहा छ आमा। समय जति आधुनिक भए पनि हामीले आफ्नो धर्म, संस्कार, परम्परा भुल्नु हुँदैन। थाहा पाए क्या? बाबुबाजेका पालादेखि मान्दै आएका आफ्नो चालचलन छोड्नु हुँदैन। छाउ भएका बेला अघिल्लो महिना जसरी एक्लै बस्ती छि त्यसै गरी टाढा एक्लै बसे ओरस परस गर्ली काहीँ। ल म आफ्नो कामथि जाँदो भया। मेरो पीडा भानुकला मेरो घर परिवार अनि छिमेकीले कहिले बुझ्ने होलान्? दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। अहिले पनि हामी छोरी मान्छे महिनावारी हुनु भनेको त अभिशाप नै मान्ने गर्छन्। हामी छोरी मान्छेहरूलाई महिनावारी भएको बेला किन अपवित्र चाहिँ ठान्छन्? किन यस्तो कुसंस्कार कसले बसाल्यो होला? एक त महिनावारीको बेला दुखाइ पीडा सहनु परेको हुन्छ। अया त्यसैमाथि तिरस्कार सहनु पर्ने। यो महिनावारीको बेला कस्तो अप्ठ्यारो पर्यो मलाई। आफ्नो घरको संस्कारबारे आमासँग सङ्घर्ष गर्न सक्दिनँ। मलाई त स्कुलको साह्रै याद आइरहेको छ। अया बरु यो विषयमा स्कुलमै कुरा राख्नुपर्छ क्या। आज सपना र मन्जरी किन स्कुल आएनन्? पक्कै सपना महिनावारी भयो कि होलिन्। अनि सपना स्कुल नआएपछि मन्जरी पनि आइनिन्। हो त, मन्जरीलाई माया गर्ने र साथ दिने भनेकै त्यही एकजना सपना हुन्। जब सपना नै स्कुल नआएपछि मन्जरीलाई स्कुलसम्म आउन कसले साथ दिने र स्कुल आउने? हाम्रो विद्यालयमा गुणस्तरीय शिक्षा दिनको लागि धेरै प्रयास गरिए तापनि अभिभावकको चेतनाको कमीले अपाङ्गता भएका बालबालिकाहरू तथा किशोरीहरूको लागि विद्यालयमा नियमित गराउन साह्रै चुनौती भइरहेको छ। हो, चुनौती त भइरहेको छ। अब आशा गरौँ स्थानीय सरकारले लागू गरेको महिनावारी स्वच्छता र अपाङ्गता भएका बालबालिकाको गुणस्तरीय शिक्षाका लागि अभिभावक जागरण अभियानले अभिभावकहरूलाई पक्कै पनि सचेत गर्नेछ। पक्कै पनि। ए रोशन, कता बाहिर जान लाग्यो तिमी? आफ्नो कक्षा कोठाभित्र जाऊ। ल म्याम, तपाईँ पनि कक्षा कोठामा पढाउन जानुहोस्। हुन्छ सर। आज पनि स्कुल लागिसक्यो। आज पनि सपना आइनिन्। 3 दिनदेखि यही आँगनबाट स्कुलको घन्टी सुन्दै बसिरहेकी छु। जब स्कुलको घन्टी बज्छ मेरो मन स्कुलमै पुग्छ। तर मन मात्रै पुगेर के गर्नु? आफू एक्लै स्कुल पुग्न सकिँदैन। कोही न कोही साथी चाहिन्छ। सपना नआएको दिन त म स्कुल जानै पाउँदिनँ। पक्कै महिनावारी भएरै हो यत्रो दिनसम्म सपना स्कुल नआएकी। महिनावारी भएको बेला सपनाका घरकाले सपनालाई टाढा राखेर ओढ्ने ओछ्याउनको लागि थोत्रो पातलो कपडा दिन्छन्। यस्तो चिसोमा पनि कठ्याङ्ग्रिएर छुट्टै बस्नु परेको होला। कठै बिचारी। पोहोर साल यस्तै बेला महिनावारी हुँदा बेसरी बिरामी परेकी थिइन्। यसपालि झन् जाडो बढेको छ। के हालत भयो होला सपनाको, बिचारी।
सपना सपना के भयो तिमीलाई के भयो सपना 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 ओहो यिनलाई त चिसो लागेर हन्ती ज्वरो आएको रहेछ हेलो दिदी तपाईँ कहाँ हुनुहुन्छ म आफ्नो गडावडी काम गर्दैछु तपाईँको छोरीको हालत कस्तो छ तपाईँलाई थाहा छ ए त्यो त छाउ भएकी छे छाउ परि गोठुली छे निकी त होली के भयो राई तपाईँ तुरन्त घर आउनुहोस् होइन के भयो भने मैले भने नि तपाईँ तुरन्त घर आउनुहोस् भनेर दिदी पहिला तुरन्तै भित्रबाट न्यानो कपडा ल्याएर छोरीलाई लपेटेर न्यानो बनाउनुहोस् यो त छाउ भएकी छ कसरी छुम यसलाई हाम्रा घरका देउता लाग्दछन् देउता रिसाउँदछन् तपाईकी छोरी सिकेस्त बिरामी परेकी छिन् तपाईँ आज देउता बिग्रिन्छ भन्नुहुन्छ ह देउता बिग्रिन्छ भन्नुहुन्छ खुरुक्क न्यानो कपडा ल्याउनुहोस् म यही बाटो स्वास्थ्य केन्द्रमा जाँदै थिएँ संयोगवश सपनालाई मैले यस्तो हालतमा देखेँ अनि मैले यिनलाई चेक गरेर समयमै औषधि दिएँ नत्र सपनालाई जे पनि हुन सक्थ्यो छोरी महिनावारी भएको बेला यस्तो चिसोमा एक्लै गोठमा सुत्न पठाउने तपाईको धर्म संस्कारको नाउँमा गरिने कुसंस्कारका कारणले आज सपनाको ज्यान पनि जान सक्थ्यो बुझ्नुभयो ओहो के गरौँ त यो त हाम्रो पहिल्यैदेखि चलिआएको संस्कार हो कस्तो संस्कारको कुरा गर्नुहुन्छ कस्तो संस्कारको मान्छेको ज्यान जोखिममा पार्ने कुरा पनि संस्कार हुन सक्छ यो त कुसंस्कार हो कुसंस्कार पहिल्यैदेखि मान्दै आएको चलन 2-4 कक्षा पढेर डाक्टर बने भन्दैमा तँमाले आफ्नो संस्कार नाश गर्न पाइन्न हो क्या यही कुसंस्कारको कारणले हाम्रो देशमा सदियौंदेखि कतिले ज्यान गुमाउनु परेको छ थाहा छ तपाईलाई महिनावारी हुँदा टाढा एक्लै पर राख्दा कति जोखिम हुन्छ थाहा छ तपाईलाई सर्पको टोकाइ लगायत विषालु जीवजन्तु र जनावरको आक्रमणबाट कतिले ज्यान गुमाइसकेका छन् त्यति मात्र होइन कैयौं चेलीहरू बलात्कृत भएका पनि थुप्रै घटनाहरू छन् अनि एक्लै एकान्तमा बस्दा डर तरासको कारणले उनीहरू मानसिक रूपले कमजोर हुन्छन् र पढाइमा पनि नकारात्मक असर पर्छ बुझ्नुभयो आफ्नो रीतिरिवाज बचाउनलाई कहीँ अप्ठ्यारो त झेल्नै पर्दो छ ज्यान जोखिममा पारेर मानिने रीतिरिवाजलाई नेपालको कानुनले खारिज गरिसकेको छ बुझ्नुभयो महिनावारी हुँदा घरभित्र बस्न नदी छुट्टै गोठ वा झुपडीमा बस्न बाध्य पार्ने र महिनावारी भएकालाई अप्ठ्यारोमा पार्नेलाई 3 महिना जेल र 3000 जरिवाना वा दुवै सजाय हुन सक्ने भनेर नेपालको कानुनले तोकिसकेको छ थाहा छ तपाईलाई ओहो बहिनी मलाई माफ दिया मलाई जेल नपठाओ अबदेखि म यही थो गद्दैन मलाई जेल नपठाओ ल सपनालाई घरभित्र लगेर न्यानो बनाएर राख्नुहोस् मैले औषधि दिइसकेको छु बिस्तारै सन्चो भइहाल्छिन् यो गाउँका मान्छेहरूको
यस्ता जोखिमपूर्ण व्यवहारहरू अब म ठुलो हेरेर बस्न सक्दिनँ। आज नै यस गाउँको स्कुलमा गएर शिक्षकहरूसँग सल्लाह गरेर भोलि नै अभिभावक भेला राखेर यस विषयमा व्यापक छलफल चलाउँछु। सुन्नुहोस् है सबैजनाले, आज हामी विशेष गरी दुईवटा विषयमा छलफल गर्दैछौँ। एउटा महिनावारी भएका किशोरी विद्यार्थीहरू र अर्को अपाङ्गता भएका विद्यार्थीहरू के कारणले नियमित विद्यालय आउन छोड्छन् भनेर त्यस विषयमा हामी गहन छलफल गर्नेछौँ। हो, आज हामी जसको बारेमा छलफल गर्न भेला भएका छौँ, पहिला उनीहरूकै मुखबाट उनका मनका कुरा सुनौ न। ल सपना, तिमी नै भन तिम्रो मनका कुरा। भन सपना भन, तिमीले त महिनावारी भएकै कारण जोखिम झेलेर नयाँ जीवन पाएकी छेउ। तिमीले आफ्नो अनुभव सबैलाई बतायो भने यो तिम्रो अनुभव सामाजिक चेतना बन्न सक्छ। भन, कति पनि सङ्कोच नमानी भन सपना। यस्ता सामाजिक बेलामा सबैलाई भन्न त सजिलो छ, महिनावारी भनेको प्राकृतिक प्रक्रिया हो, यसलाई ठुलो रूप नलिऊ, सामान्य बनाऊ भनेर। महिनावारी हुँदा थुप्रै किसिमको जोखिम, पीडा र अवहेलना झेलेर बाँचिरहेका हामी जस्तालाई थाहा छ यो महिनावारी हुँदाको पीडा के हो भनेर। मलाई माफ गरिदिनु होला आमा, आज म हजुरकै अगाडि हजुरहरूले मान्दै आएको कुसंस्कारको कारण हामी जस्ता कयौँ छोरीहरूले ज्यान गुमाइसकेका छन् भने कयौँले महिनावारीको बेला शारीरिक जोखिम र मानसिक तनाव झेलेर बाँचिरहेका छन्। भन छोरी, के भन्दी छै? म तेरा कुरा सुन्न तयार छु। महिनावारी हुँदा हामीलाई शारीरिक पीडा त हुन्छ नै, त्यो भन्दा ठुलो मानसिक पीडा त जब आफ्ना आफन्ती र परिवारले टाढा बनाउँछन् तब झन पीडा हुन्छ। यस्तो जाडोको मौसममा म महिनावारी भएको बेला गोठभित्र एक्लै बस्दा भित्र अँध्यारो, बाहिर चिसो हुस्सु, मनमा डर त्रास लिएर त्यो अँध्यारो ठाउँमा चिसो चटाइ मात्रै होच्याएर पातलो थोत्रो कम्बलभित्र कठाउरिँदै रात बिताउँदा मलाई यस्तो लाग्थ्यो छोरी भएर जन्मनु पनि अभिशाप नै रहेछ। अनि महिनावारीको कारण 2-4 दिन स्कुल जान छोड्नै पर्ने हामी छोरी मान्छेहरू रीतिरिवाज र कुसंस्कारका कारण हाम्रो दुःख पीडा नबुझिदिँदा कहिलेकाहीँ म आफूलाई प्रश्न गर्ने गर्छु, के मैले अपराध गरेको छु? के छोरी भएर जन्म लिनु अभिशाप हो? यस्ता प्रश्नले मेरो मन झनै छिया हुन्छ, छिया हुन्छ। महिनावारी भएको बेला धर्म संस्कारको नाममा यसो गर्नु हुँदैन भन्ने कुरा हिजो झन्डै छोरी गुमाइसकेपछि दिदीले बुझिसक्नु भएको छ। सुन्नुहोस् है सबै गाउँलेहरूले, महिनावारी हुनु अशुद्धता होइन, लाज होइन,
अपराध होइन। महिनावारी हुनु भनेको त शारीरिक प्रक्रिया हो। यो त महिलाको शरीरमा भएका रागरस हार्मोनको मात्रामा आउने परिवर्तनका कारण हुने गर्दछ। यो बेला विशेष गरी खानपान र सरसफाइमा ध्यान दिनु पर्दछ अनि सफा सुक्खा नरम सुतीको कपडा वा सकेसम्म सेनिटरी प्याड नै प्रयोग गर्नु पर्दछ र 4 देखि 6 घण्टा भित्रमा अर्को नयाँ फेर्नु पर्दछ। अनि सुन्नुस् है अर्को कुरा, महिनावारीमा प्रयोग गरेको कपडा धोएर बाहिर घाममा सुकाउन लाज मान्नु हुँदैन नि। फेरि लाज मानेर त्यही टालो प्रयोग गर्ने वा लुकाएर सुकाउँदा नसुकेर चिसो वा ढुसी परेको कपडा प्रयोग गर्नाले विभिन्न किसिमका संक्रमण हुन सक्छ। साथै गुप्ताङ्गमा घाउ खटिरा आउने, सेतो पानी बग्ने, तल्लो पेट दुख्ने, बाँझोपन जस्ता समस्याहरू हुन सक्छन्। ओहो, हामीलाई यस्ता कुराको थाहा पत्तै थिएन। अब त सबैले बुझ्नुभयो होला, महिनावारी भएको बेला छोरीहरूलाई शारीरिक तथा मानसिक रूपमा नकारात्मक असर पर्ने कुनै कार्य गर्नु हुँदैन भनेर। बरु उनीहरूलाई माया र साथ अनि विशेष ख्याल राख्नु पर्दछ। यी कुराहरूको ध्यान दिन सकिएन भने उनीहरूको पढाइ बिग्रिन्छ र उनीहरू शिक्षा र स्वास्थ्यको हिसाबले कमजोर भएर जीवन नै अन्धकार बन्न सक्छ। त्यसैले तपाईहरूले छोरीहरू महिनावारी हुँदा अब नियमित विद्यालय पठाउनु होला, किनभने हाम्रो विद्यालयमा छात्राहरूको लागि महिनावारी मैत्री शौचालय, महिनावारी आराम कक्ष, महिनावारी र प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा र परामर्श लिनको लागि किशोर किशोरी मैत्री सूचना कक्ष, साथै निशुल्क सेनेटरी प्याडको व्यवस्था गरिएको छ अनि प्रयोग गरिएको प्याड फेरेर व्यवस्थापन गर्ने ढक्कन सहितको डस्टबिन र इन्सिनेरेटर राखिएको छ अनि शुद्ध खानेपानी सहित साबुनको व्यवस्था गरिएको छ। अझ धेरै विद्यालयमा त नर्सको पनि व्यवस्था गरिएको छ। ओहो, हाम्रा छोरीहरूका लागि यति झिक्कै सुविधाको व्यवस्था गरेका रहेछन्। अब त हामीले छोरीहरूलाई स्कुल पठाउन एक दिन पनि छोडाउनु हुँदैन, दिनकै स्कुल पठाउँदछौँ। ल मन्जरी, अब तिमी आफ्नो मनको कुरा भन। बाबा भनम। भन छोरी भन, आफ्नो मनको कुरा निर्धक्क भन। मेरो बाबाले मलाई साह्रै माया गर्नुहुन्छ, तर घरको सबै कामकाज एक्लै भ्याउनु परेको हुँदा मलाई विद्यालय पुर्याउन र ल्याउन भ्याउनुहुन्न। बिहान स्कुल आउने समयमा बाबा काममा व्यस्त हुनुहुन्छ। म भने सधैँ घरको आँगनबाट साथीहरू किताबको झोला बोकेर घरदेखि स्कुल गइरहेका हेरिरहेको हुन्छु। घरदेखि विद्यालयसम्म पुग्ने कराबेल बाटोमा बिछ्याएको ढुङ्गाहरू अरूको लागि साना साना गिट्टी जस्तै होलान्, तर मेरो लागि ती एक एक ढुङ्गाहरू पहाड जस्तै हुन्, पहाड जस्तै। मलाई घरदेखि विद्यालयसम्म पुग्नु भनेको महाभारतको युद्ध जित्नु जस्तै हो। मलाई पढ्न साह्रै इच्छा छ। पढेर आफू सक्षम भएको साबित गर्ने ठुलो सपना छ, ठुलो। सपना को रंग। तर मैले मेरो परिवार, साथीहरू, समुदायबाट सहयोग नपाउँदा असफल हुने कुराले डर लागिरहन्छ र मलाई गरिने व्यवहारले त आफ्नै जिन्दगी कसैले दिएको शराब जस्तै लाग्न थाल्यो। के अपङ्गता भएर जन्मिनु अघिल्लो जन्मको पाप हो र? के पाप हो? भगवानले मलाई किन कमजोर बनाएर पठाए? किन कमजोर बनाएर पठाए? हाँ
मन्जरी, भगवानले तिमीलाई कमजोर होइन, फरक क्षमता दिएर पठाएका छन्। शारीरिक अपाङ्गता भएका थुप्रै व्यक्तिहरूले आफ्नो फरक क्षमताद्वारा सक्षम भएर दुनियाँमा नाम कमाएर सफल भइसकेका छन्। जस्तै जीवन काँडाकी फुल शीर्षकको उपन्यास लेखेर मदन पुरस्कारबाट पुरस्कृत भएकी झमक कुमारी घिमिरे हो। झमक कुमारी घिमिरे उनी बोल्न र हिँड्न सक्दैनन्, तर उनको कलमको लेखाइमा संसार रुवाउने शक्ति छ। अनि त्यसै गरी इन्डियन आइडल गायन प्रतियोगितामा आफ्नो कर्णप्रिय आवाज सुनाएर निर्णायकहरूसहित सारा संसारलाई रुवाउन सक्ने शक्तिशाली स्वरकी धनी मेनका पौडेलले दुनियाँमा आफूलाई चिनाउन सफल भएकी छिन्। उनी पनि दृष्टिविहीन छिन्। यस्ता थुप्रै उदाहरणहरू छन्। कसैको शरीर कम चल्छ तर दिमाग तेज हुन्छ। कसैलाई शरीर कमजोर भए तापनि भगवानले छुट्टै फरक र अद्भुत क्षमता दिएका हुन्छन्। ल सुन्नुहोस् है सबैजनाले, अपाङ्गता भएकालाई माया, सम्मान, अवसर र साथ दिनुपर्छ, र त्यो साथ दया होइन, उनीहरूको अधिकार हो। ए त्यसो भए त मेरो छोरीको पनि पक्कै केही न केही फरक क्षमता छ। यो पनि सक्षम भई भने यसले पनि दुनियाँमा नाम कमाउन सक्छ। सक्षम हुन त पहिला हजुरकी छोरी पढ्नको लागि नियमित विद्यालय आउनु पर्यो नि। ल सुन्नुहोस् है सबै अभिभावकज्यूहरूले, हाम्रो विद्यालयमा अपाङ्गता भएका विद्यार्थीहरूको लागि शौचालय, हात धुने ठाउँ लगायतका निर्माणहरू अपाङ्गता मैत्री बनाइएको छ। कक्षा कोठाभित्र व्हिल चेयर जान सक्ने गरी फराकिलो ढोका बनाइएको छ। कोठाभित्र पढाइमा सहज होस् भनेर अपाङ्गता भएका सबैलाई बोर्ड र शिक्षक नजिक अगाडि बस्ने व्यवस्था मिलाइएको छ। सुनाइ र बोलाइ सम्बन्धी अपाङ्गता भएका विद्यार्थीहरूलाई शिक्षकको अनुहार र ओठ स्पष्ट देखिने गरी अगाडि राखेर साङ्केतिक भाषामा साथै भिडियोहरू प्रयोग गरेर पढाउने व्यवस्था मिलाइएको छ। साथै बौद्धिक तथा मानसिक अपाङ्गता र बहुअपाङ्गता लगायत सबै प्रकारका अपाङ्गता भएका विद्यार्थीहरूलाई अपाङ्गताको प्रकार अनुसार बसाइ, सिकाइ, पढाइको व्यवस्था मिलाइएको छ र अपाङ्गता भएका विद्यार्थीहरूको लागि तालिम प्राप्त शिक्षक राखिएको छ। उहाँले अपाङ्गता भएका विद्यार्थीहरूलाई विद्यालयभित्र आवश्यक अनुसारको ठाउँमा पुग्न साथै पढाइ लेखाइमा सहयोग गर्नुहुन्छ। ओहो, हाम्रो बच्चाहरूको लागि भनेर विद्यालयमा यति धेरै व्यवस्था मिलाएका रहेछन्। अब त म घरको एक दुईटा काम छोडेर भए पनि मेरो छोरीको उज्जवल भविष्यको लागि मेरो छोरीलाई सधैँ विद्यालय ल्याउने र लैजाने काम गर्ने हुँ। आज बल्ल हाम्रो आत्मबल बढेको महसुस भएको छ। हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद। आज धेरै कुरा सिक्न पाइयो। विद्यालयमा शुद्ध खानेपानी र पूर्ण सरसफाइको व्यवस्था साथै महिनावारी मैत्री र अपाङ्गता मैत्री संरचना साथै सम्पूर्ण व्यवस्था मिलाएकोमा विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद। र एउटा कुरा अनुरोध पनि गर्न चाहन्छु। भन्नुहोस् न। अपाङ्गता भएका विद्यार्थीलाई उनीहरूको हौसला र मनोबल उच्च बनाउन पढाइ सिकाइको व्यवस्थासँगै अतिरिक्त क्रियाकलापमा पनि अर्थपूर्ण सहभागिता गराइदिनु होला। हुन्छ, हामीले त्यो पनि गरिरहेका छौँ। र अर्को कुरा, नेपालको संविधानको धारा 31 अनुसार प्रत्येक नागरिकलाई आधारभूत तहसम्म अनिवार्य पहुँच र निशुल्क शिक्षा साथसाथै माध्यमिक तहसम्म निशुल्क पढ्न पाउने व्यवस्था गरिएको छ। हो, त्यसै गरी अपाङ्गता र आर्थिक हिसाबले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क शिक्षा पाउने हकको व्यवस्था पनि गरिएको छ र सामाजिक सुरक्षा भत्ताको पनि व्यवस्था गरिएको छ। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा सुनाइ र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हकको पनि व्यवस्था गरिएको छ। ओहो, राम्रो व्यवस्था गर्या रहेछ। थाहा पाएर खुसी भएँ। हो नि, शिक्षाको अधिकार भनेको हरेक नागरिकले औपचारिक वा अनौपचारिक माध्यमबाट लेखपढ गर्न तथा विभिन्न विषयमा विशेष ज्ञान तथा दक्षता हासिल गर्न पाउने अधिकार हो।
त्यसैले कसैले कसैलाई जानेर हो या अनजानमा शिक्षा हासिल गर्ने कुरामा बाधा गर्नु भनेको शिक्षा अधिकारको उल्लङ्घन गर्नु हो। यो पनि कानुनी अपराध हो। अब छर्लङ्ग भया, अबदेखि हाम्रा केटाकेटीलाई शिक्षा अधिकारबाट टाढा गर्ने छैनौँ र गराउनेलाई पनि यसो नगर भन्ने हो। ल, आज धेरै कुराहरू बुझ्न पाएँ। भोलिदेखि सधैँ मेरो छोरीलाई विद्यालय पुर्याउने बाचा गर्दछु। ल सुन्नुहोस् है सबैजनाले, महिनावारी भएका छात्रा विद्यार्थीहरू र अपाङ्गता भएका विद्यार्थीहरूको लागि विद्यालयमा सबै कुराको व्यवस्था भइसक्यो भन्ने कुरा त तपाईँहरूलाई जानकारी भइसकेको छ। अब भन्नुहोस्, तपाईँहरूले आफ्नो छोराछोरीहरूलाई नियमित स्कुल पठाउनुहुन्छ कि नै? ल, हामी तपाईँहरूलाई प्रश्न गर्नेछौँ। जसले सही जवाब दिनुहुनेछ हामी तपाईँहरूलाई प्रोत्साहन गर्नेछौँ। स्थानीय सरकारको नेतृत्वमा वाटर एड नेपालसँग समन्वय र युके एडको आर्थिक सहयोग, नेपाल प्रजनन स्याहार केन्द्र र राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको प्राविधिक सहयोगमा बेस संस्थाद्वारा सञ्चालित वास गेम्स परियोजनाको महिनावारी स्वच्छता र अपाङ्गता भएका बालबालिकाको गुणस्तरीय शिक्षाको लागि अभिभावक जागरण अभियान मार्फत जनहितमा जारी सन्देश। राम्रो लाग्यो भने सप्तरङ्गी मञ्च बर्दियाको कलाकारको लागि एकचोटि जोरदार ताली। एकछिन बस्नु होला, एकछिन अझै तपाईँहरूको पुरस्कार हाम्रो बाँकी छ। तपाईँहरूलाई हामीले एउटा पुरस्कारको एउटा व्यवस्था गरेका छौँ। त्यसै गरी हामीलाई बर्दियाभरि प्रत्येक पालिकाको 4 ठाउँ, हरेक पालिकाको 4 स्थानहरूमा यो विषयवस्तु लिएर सप्तरङ्गी मञ्चलाई प्रस्तुतिको रूपमा अभियानकै रूपमा परिचालन गर्ने बेस बर्दियाका सम्पूर्ण टिमको लागि एकचोटि जोरदार ताली। त्यसै गरी यो वार्डमा यो ठाउँमा व्यवस्थित तरिकाले यो कार्यक्रम सञ्चालन गर्ने जुन यहाँ भूमिका निर्वाह गरिदिनु भयो, व्यवस्थापन गरिदिनु भयो, त्यसको लागि यस वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री कृष्ण थारू लगायत वडाका सम्पूर्ण परिवारको लागि एकचोटि जोरदार ताली। त्यसै गरी यहाँका बर्दर चौकीदार टोल विकासका अध्यक्ष सम्पूर्णको लागि एकचोटि जोरदार ताली। त्यसै गरी सुरुदेखि अन्तिमसम्म तपाईँहरूले हाम्रो नाटकलाई हेरिरहनु भएको छ। अझै थोरै प्रश्न र उत्तरको कार्यक्रम अझै बाँकी छ। अन्तिमसम्म तपाईँहरूले साथ दिनुभयो सुरुदेखि अहिलेसम्म। त्यसो भएको हुनाले आफूले आफैलाई एकचोटि जोरदार ताली बजाउनुहोस्।